हेलो एभ्रिवान वेलकम टु शिक्षा। तपाईँहरूले पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेजको बारेमा त सुन्नु भइरहेको होला। यदि तपाईँहरूलाई प्रोग्रामिङ ल्याङ्ग्वेज भने के हो, पाइथन भने के हो भनेर डिटेलमा थाहा छैन भने आजको भिडियोमा हामी त्यही बारेमा कुरा गर्दैछौँ। सो लेट्स गेट स्टार्टेड। म पहिला तपाईँहरूलाई पाइथनको सर्ट इन्ट्रोडक्सन दिन्छु अनि त्यसपछि हामी पाइथनको बारेमा डिटेलमा कुरा गर्छौँ। पाइथन चाहिँ एउटा पावरफुल ल्याङ्ग्वेज हो जुन चाहिँ धेरैवटा आइटी सेक्टरहरूमा फेमस छ, जस्तै कि एआई, डाटा साइन्स, वेब डेभलपमेन्ट। एआईमा हाम्रो च्याट जिपिटी तपाईँहरूले सुन्नु भइरह होला, च्याट जिपिटीमा पनि पाइथन नै युज भएको थियो। डाटा साइन्स भनेको डाटा रिलेटेड काम हो, त्यसमा पनि पाइथन फेमस छ। वेब डेभलपमेन्टमा पनि पाइथन फेमस छ। हाम्रो यो ब्याकएन्ड डेभलपमेन्ट प्लेलिस्टमा चाहिँ हामी पाइथनको वेब डेभलपमेन्ट स्पेक्ट्रममा हेर्छौँ। सो यदि तपाईँहरूलाई वेब डेभलपमेन्टतिर जानु छ पाइथनमा भने चाहिँ तपाईँहरूलाई यो प्लेलिस्ट चाहिँ हेल्पफुल हुन्छ। अनि यदि तपाईँहरूलाई वेब डेभलपमेन्ट भने के हो, वेब डेभलपमेन्टको बारे इन्फर्मेसन लिनु छ भने चाहिँ तपाईँहरूले हाम्रो प्रिभियस भिडियोहरू हेर्न सक्नुहुन्छ। हामीले वेब डेभलपमेन्टको बारेमा भनेको छौँ त्यसमा। मानौ कि तपाईँले एउटा प्रोग्राम बनाउनु छ। इट क्यान बी एआई, इट क्यान बी वेबसाइट अर इट क्यान बी एनिथिङ। त्यो प्रोग्राम बनाउनको लागि यु हेभ टु टेल यर कम्प्युटर मलाई के बनाउनु मन छ, मलाई कस्तो प्रोग्राम बनाउनु मन छ। किन भन्दाखेरि वी मेक प्रोग्राम्स थ्रु आवर कम्प्युटर। अनि त्यो डिफाइन गर्न के बनाउन लागेको हो, वी हेभ टु युज प्रोग्रामिङ ल्याङ्ग्वेजेस एज अ ब्रिज फर कम्युनिकेसन बिट्विन अस एन्ड आवर कम्प्युटर। सो प्रोग्रामिङ ल्याङ्ग्वेजेस आर ब्रिज टु कम्युनिकेट विथ आवर कम्प्युटर्स। Now let's talk how does computer understand programming languages. प्रोग्रामिङ ल्याङ्ग्वेजेस चाहिँ धेरै नै छ, पाइथन एउटा मात्रै भयो, धेरै नै हुन्छ। पाइथन, सी, जाभा, सी प्लस प्लस। यदि तपाईँहरूले कम्प्युटर पढ्नु भइरहेछ तपाईँहरूको एजुकेसनल कोर्समा भने तपाईँहरूले जाभा, सी, सी प्लस प्लस, सी सार्प यिनीहरू त सुन्नु भइरह होला। यसरी प्रोग्रामिङ ल्याङ्ग्वेजेसहरू चाहिँ टन्नै छ, तर टन्नै प्रोग्रामिङ ल्याङ्ग्वेजेस भए पनि कम्प्युटरले चाहिँ सबै प्रोग्रामिङ ल्याङ्ग्वेजेसलाई बुझ्छ। कसरी बुझ्छ त? कम्प्युटरलाई हामीले जब प्रोग्रामिङ ल्याङ्ग्वेज युज गरेर प्रोग्राम डिफाइन गर्छौँ नि, त्यो प्रोग्रामिङ ल्याङ्ग्वेजेस चाहिँ जब एक्जिक्युट हुन्छ नि तब चाहिँ त्यो प्रोग्रामिङ ल्याङ्ग्वेजेस चाहिँ कन्भर्ट हुन्छ मसिन ल्याङ्ग्वेजमा, विच इज बाइनेरी, जेरोज एन्ड वान्स। अनि जेरोज एन्ड वान्स चाहिँ कम्प्युटरको प्राइमेरी ल्याङ्ग्वेज हो जुन चाहिँ कम्प्युटरले बुझ्छ। सो जतिवटा पनि प्रोग्रामिङ ल्याङ्ग्वेज छ नि तिनीहरूबाट जतिवटा पनि प्रोग्राम बन्छ नि तिनीहरू कन्भर्ट हुन्छ जेरो एन्ड वानमा, सो द्याट कम्प्युटरले बुझोस् कि के बन्न लागेको हो यो प्रोग्राममा भनेर। अब अघि नै मैले भने जसरी प्रोग्रामिङ ल्याङ्ग्वेजेसहरू चाहिँ टन्नै छ, पाइथन, जाभा, सी, सी प्लस प्लस यस्तै गरेर धेरैवटा छ। यो प्रोग्रामिङ ल्याङ्ग्वेजेसहरूको नि टाइप हुन्छ क्या, टाइपले छुट्टिन्छ क्या प्रोग्रामिङ ल्याङ्ग्वेज। अनि टाइप पनि धेरै नै छ, हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेजेस, लो लेभल प्रोग्रामिङ ल्याङ्ग्वेजेस धेरै नै छ। म चाहिँ अन द बेसिस अफ एक्जिक्युसन कतिवटा टाइपको प्रोग्रामिङ ल्याङ्ग्वेजेसहरू हुन्छ भन्ने बारेमा कुरा गर्छु है। सो फर्स्टमा चाहिँ हाम्रो इन्टरप्रेटेड प्रोग्रामिङ ल्याङ्ग्वेजेस, अनि सेकेन्डमा हाम्रो छ कम्पाइल्ड प्रोग्रामिङ ल्याङ्ग्वेजेस। एक्जिक्युसन भनेको चाहिँ अन द बेसिस अफ एक्जिक्युसन भनेको चाहिँ हामीले एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज युज गरेर जब हामीले प्रोग्राम बनाउँछौँ त्यो प्रोग्राम हाम्रो एक्जिक्युट हुन्छ, हाम्रो कम्प्युटरमा जान्छ। सो एक्जिक्युट हुन्छ, त्यो प्रोग्राम चाहिँ बाइनेरीमा कन्भर्ट हुन्छ। सो त्यो बाइनेरीमा कन्भर्ट भएर हाम्रो कम्प्युटरले बुझ्ने जुन प्रोसेस छ नि, एक्जिक्युसन प्रोसेस भन्छ त्यसलाई, त्यो प्रोसेस चाहिँ डिफ्रेन्ट हुन्छ इन्टरप्रेटेड र कम्पाइल्ड प्रोग्रामिङ ल्याङ्ग्वेजमा। यदि तपाईँहरूले इन्टरप्रेटेड प्रोग्रामिङ ल्याङ्ग्वेज युज गरेर प्रोग्राम बनाउनु भएको छ भने त्यो प्रोग्राम चाहिँ लाइन बाई लाइन एउटा इन्टरप्रेटरले पढिदिन्छ टु आवर कम्प्युटर। सो एउटा इन्टरप्रेटर हुन्छ जुन चाहिँ हाम्रो प्रोग्राम र कम्प्युटरको बिचमा बस्छ इन्टरप्रेटेड प्रोग्रामिङ ल्याङ्ग्वेजहरूमा। अनि त्यो इन्टरप्रेटरले चाहिँ त्यो प्रोग्रामलाई लाइन बाई लाइन बाइनेरीमा कन्भर्ट गरेर कम्प्युटरलाई दिन्छ। सो एउटा इन्टरप्रेटर भनेको चाहिँ हाम्रो ट्रान्सलेटर जस्तै हो, जसलाई चाहिँ दुइटै भाषा हुन्छ। कम्पाइल प्रोग्रामिङ ल्याङ्ग्वेजेसहरू युज गरेर बनाएको प्रोग्राममा चाहिँ हाम्रो प्रोग्राम लाइन बाई लाइन एउटा इन्टरप्रेटरले पढ्दैन। यसमा चाहिँ हाम्रो एउटा प्रोसेस हुन्छ कम्पाइलेसन भन्ने, जसमा चाहिँ होल प्रोग्राम चाहिँ कम्पाइल हुन्छ अनि बाइनेरी ल्याङ्ग्वेजमा कन्भर्ट हुन्छ। सो प्रोग्रामिङ ल्याङ्ग्वेज जुन युज गरेर चाहिँ हामीले कम्पाइल प्रोग्रामिङ ल्याङ्ग्वेज इज कन्भर्टेड इन्टु बाइनेरी ल्याङ्ग्वेज। अनि हामी त्यसलाई एक्जिक्युट गर्छौँ अनि कम्प्युटरले बुझ्छ हाम्रो प्रोग्राममा के लेखेको छ भनेर। सो
कम्पाइल प्रोग्रामिङ ल्याङ्ग्वेजेसको कुरा गर्दाखेरि चाहिँ त्यो प्रोग्रामिङ ल्याङ्ग्वेजेसलाई चाहिँ अलरेडी बाइनेरी ल्याङ्ग्वेज आउँछ, सो देयर इज नो निड फर अ इन्टरप्रेटर। अब चाहिँ हामी पाइथनलाई कसरी हाम्रो सिस्टममा इन्स्टल गर्ने भनेर हेर्छौँ। मेरो चाहिँ विन्डोज सिस्टम हो, सो म चाहिँ विन्डोजमा कसरी इन्स्टल गर्ने भनेर देखाउँछु। यदि तपाईँहरूको म्याक या फिर अर्कै डिभाइस हो, लिनक्स हो भने चाहिँ सेम हुनसक्छ इन्स्टलेसन प्रोसेस चाहिँ, सो त्यति धेरै डिफ्रेन्ट चाहिँ नहुनसक्छ है। सो पहिला सुरु वेब ब्राउजर खोल्ने, यदि तपाईँहरूकोमा क्रोम छ या फिर ब्रेभ छ भने त्यो खोल्ने। अब मेरोमा क्रोम छ, सो मैले क्रोम ब्राउजर खोलेँ। त्यसमा मैले सर्च बारमा मैले गएर लेखेँ पाइथन डाउनलोड। यो लेखेपछि पाइथन वेबसाइटको एउटा लिङ्क आउँछ डाउनलोड पाइथन भनेर, यसमा थिच्ने। यसमा थिच्ने बित्तिकै डाउनलोड द लेटेस्ट भर्जन फर विन्डोज भनेर यो बटन आइरहेछ। अब तपाईँहरूको ओएस छुट्टै हो भने, यदि तपाईँहरूको म्याक हो या फिर लिनक्स हो भने त्यही अनुसारको डाउनलोड द लेटेस्ट भर्जन फर म्याक या फिर डाउनलोड द लेटेस्ट भर्जन फर लिनक्स भनेर आउन सक्छ होइन। या फिर तपाईँले यहाँनिर आफैले चेन्ज गर्न मिल्छ भन्नाले यहाँनिर देखाइरहेछ विन्डोज डाउनलोड द लेटेस्ट भर्जन फर विन्डोज, तपाईँको तर म्याक सिस्टम हो, म्याक ओएस हो भने यहाँनिर म्याक ओएस भनेर लुकिङ फर पाइथन विथ अ डिफ्रेन्ट ओएस, पाइथन फर म्याक ओएस भनेर थिचिदिने अनि म्याक ओएसको लागि आउँछ है। सो ब्याक गएँ म, अनि त्यसपछि यहाँनिर मेरो विन्डोजको लागि हो। सो यो बटन डाउनलोड पाइथन 3.11.4, सो यो चाहिँ लेटेस्ट भर्जन हो अहिलेको पाइथनको, अनि यसलाई मैले डाउनलोड गरेँ। सो डाउनलोडमा थिच्दाखेरि चाहिँ हाम्रो डाउनलोड भयो एउटा EXE फाइल, एक्जिक्युसनल फाइल। अब त्यो फाइल जहाँ डाउनलोड भएको छ त्यहाँनिर जाने अनि त्यसलाई डबल क्लिक गर्ने। डबल क्लिक गरेपछि यहाँनिर एउटा यस्तो इन्टरफेस आउँछ। यो इन्टरफेसमा याद राख्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि एड पाइथन डट EXE टु पाथ। सो योलाई चाहिँ हामीले क्लिक गर्नै पर्छ अनि त्यसपछि हामीले इन्स्टल नाउमा थिच्ने। सो अब एड पाइथन डट EXE टु पाथ चाहिँ हामीले किन इनेबल गरेको भनेर कुराहरू, हाम्रो यो सिस्टमसँग, हाम्रो यो विन्डोज होस् कि म्याक होस् कि लिनक्स हो कि यो अपरेटिङ सिस्टमहरूसँग चाहिँ पाइथनले बाइनेरी लेभलमा डिल गर्छ। सो पाइथन कहाँ छ, एक्ज्याक्ट लोकेसन कहाँ छ भनेर थाहा पाउनको लागि टु एक्जिक्युट आवर पाइथन कोड, अनि अघि नै हामीले जुन इन्टरप्रेटेड र कम्पाइल प्रोग्राम ल्याङ्ग्वेजको प्रोसेस हुन्छ भने नि, त्यो प्रोसेस हुनको लागि चाहिँ हामीले एउटा पाथ डिक्लेयर गर्नुपर्छ क्या हाम्रो सिस्टममा। सो यदि तपाईँहरूले पाइथन इन्स्टल गर्दा इनेबल गराएको छ भने त्यो पाथमा बस्छ। सो हामीले पाइथनको कोड लेख्ने बित्तिकै, रन गर्ने बित्तिकै कम्प्युटरलाई थाहा हुन्छ कि हाम्रो सिस्टममा पाइथन कहाँ छ, अनि पाइथनको इन्टरप्रेटरबाट त्यो कोडलाई चाहिँ बाइनेरीमा लग्छ, बाइनेरीमा कन्भर्ट गर्छ। सो त्यस्तो प्रोसेस हुन्छ। अब पाइथन चाहिँ हाम्रो इन्स्टल भयो, सेटअप भयो सक्सेसफुल। अब क्लोज गर्ने। अब सर्च बारमा गएर विन्डोजको तपाईँहरूले यदि ENV लेख्नुभयो भने एडिट द सिस्टम इन्भाइरोमेन्ट भेरिएबल्स भनेर आउँछ, त्यसमा थिच्ने। त्यसमा थिचेपछि इन्भाइरोमेन्ट भेरिएबल्समा थिच्ने। यहाँनिर पाथ भनेर आइरहेछ नि, यो पाथ भन्ने ठाउँमा गएर एडिट गऱ्यो भने यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ पाइथन 3.11 स्क्रिप्ट्स, पाइथन 3.11। सो मेरो सिस्टममा जहाँ पाइथन इन्स्टल भएको छ नि त्यहाँको यो लोकेसन हो क्या। अब यदि तपाईँहरूले पाथ इनेबल गरेको छैन इन्स्टल गर्दाखेरि भने चाहिँ तपाईँहरूको फोल्डरमा जाने। सो हामीले यदि पाइथन इन्स्टल गर्दाखेरि एड टु पाथ भनेर इनेबल गराएको छैन भने चाहिँ पहिला सुरु हाम्रो लोकल डिक्सीमा गएर युजर्समा गएर, युजर्समा तपाईँको सिस्टमको नाम जे छ, अब मेरो एसुस छ, त्यसभित्र गएर एप डाटा। अब यो एप डाटा त नदेखाउन सक्छ होइन, अब यो चाहिँ हिडन फोल्डर हो। यो देखाउनको लागि चाहिँ हामीले भ्यूमा गएर सोमा गएर हिडन आइटम्सलाई इनेबल गर्नुपर्छ। अनि एप डाटाभित्र गएपछि लोकल, अनि लोकलभित्र प्रोग्राम्स, अनि प्रोग्राम्सभित्र पाइथन। पाइथनभित्र गएपछि यहाँ पाइथन 3.11 जुन चाहिँ हाम्रो लेटेस्ट भर्जन इन्स्टल भएको हो त्यो चाहिँ छ। त्यसभित्र गएपछि हामीले यसलाई कपी गर्ने। कपी गरेर चाहिँ अब यदि तपाईँहरूकोमा यहाँ पाथै भनेर छैन भने न्यूमा थिचेर तपाईँहरूले न्यू थिचेर यहाँ पाथ भनेर राख्नुपर्छ होइन। अब हामीले पाइथन 3.11 जुन लोकेसन भेटेको थियो नि त्यसमा अब थिचेर त्यसलाई कपी गर्ने अनि त्यसलाई चाहिँ यहाँ राख्ने। राख्दाखेरि चाहिँ हामीले अर्को के कुरा राख्नुपर्छ भन्दा स्ल्यास अनि स्क्रिप्ट्स।
अनि स्ल्यास। त्यसै गरेर फेरि अर्को ठाउँमा नि पेस्ट गर्ने अनि त्यसपछि अर्को पनि पेस्ट गर्ने। सो यसरी हामीले तिनवटा ठाउँमा लोकेसन राखेपछि चाहिँ अब हाम्रो पाइथन पाथमा बसिसक्यो। सो यो स्टेप चाहिँ यदि तपाईँहरूले पाइथन इन्स्टल गर्दाखेरि एड टु पाथलाई इनेबल गरेको छैन भने गर्नुपर्ने स्टेप हो। ओके गर्यो। अब विन्डोज खोल्यो अनि विन्डोज बटनमा थिचेर सिएमडीमा गयो भने सिएमडीमा तपाईँहरूले पाइथन लेख्नुभयो भने यसरी आउनु पर्यो। सो यसरी आयो भने चाहिँ हाम्रो पाइथन इन्स्टल भयो। यो चाहिँ रेपल हो। यसको बारेमा चाहिँ हामी नेक्स्ट च्याप्टरमा कुरा गर्छौँ। यो रेपलको बाहिर निस्किन चाहिँ हामीले एक्जिट अनि प्यारेन्थेसिस। अनि यदि तपाईँहरूलाई पाइथन कति भर्जनको इन्स्टल भएको छ तपाईँहरूको सिस्टममा भनेर हेर्नु छ भने चाहिँ तपाईँहरूले पाइथन स्पेस हाइफन हाइफन भर्जन भनेर लेख्ने अनि पाइथन भर्जन जुन इन्स्टल भएको छ त्यो यहाँ देखाउँछ है। सो पाइथन इन्स्टल गर्नलाई चाहिँ हामीले यति गर्नुपर्छ। यो गरेपछि चाहिँ हामीले पाइथनको कोडहरू रन गर्न मिल्छ हाम्रो सिस्टममा।